Yesu Christ janmanu bhayeko din lai samjera aaja hami sabai jana yahan upasthit bhayera shubhakamna adan pradan garne kram ma chhau. Yesai sandarbha ma ma yo sukhat din ko upalakshya ma yahan upasthit hunu hune sabai vishwasi jiv harulai ma hardik mangalmay shubhakamna byakt garna chahanchu. यहाँहरुको दीर्घायु यहाँहरुको सफलता र यहाँहरुको स्वास्थ्य सुस्वास्थ्यको लागि म कामना गर्न चाहन्छु. लामो कुरा बोल्नु पनि छैन, चाडो चिसोको दिन छ, यहाँहरु पनि आफ्नो ठाउँमा फर्किने छ. तर पनि यहाँ शुभकामना दिनेसँग सम्बन्धित हुँदाखेरि मलाई क्रिसमससँग सन्दर्भित रहेर केही कुराहरु थाहा छ. यहाँहरु जतिकै ज्ञानी त छैन, म यद्यपि पढ्ने सिलसिलामा धर्मका कुराहरूसँग सन्दर्भित रहँदाखेरि मैले बाइबलका कुरा, गीताका कुरा, कुरानका कुराहरूलाई थोरै अध्ययन गर्ने मौका पाएको, धेरै त छैन. कामको सन्दर्भ फरक भएको हुँदा त्यसो हुँदाखेरि यो सन्दर्भमा उपस्थित भइरहँदाखेरि मलाई दुईटा कुरा मात्रै जोड्न मन छ. गएको मङ्सिर 4 गतेको जुन निर्वाचनमा उम्मेदवार भएर अगाडि बढिरहनेसँग सन्दर्भित हुँदाखेरि विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 10 प्रदेश खमा रहनु भएको विश्वासी विशेष गरी क्रिश्चियन धर्मावलम्बीहरूले धर्मावलम्बी जीवहरूसँग मैले पनि भेट्ने छलफल गर्ने मौका पाएको थिएँ. मैले भेटे छलफल गरेँ, एक पटक होइन, दोस्रो पटक, तेस्रो पटक, त्यो विश्व के भन्ने त्यो एकदमै बिजी समयमा पनि उहाँहरूसँग मैले छलफल गरेँ र छलफल पछाडि दुई तिनवटा कुराहरूले उहाँहरूले राख्नु भएको छ. त्यो कुराहरू केही हामीले प्रदेश सरकारको तर्फबाट गर्न सकिने कुराहरू छन्, केही कुराहरू यो चाहिँ सङ्घीय स्तरको सरकारले त्यसलाई मनन गर्नुपर्ने, बुझ्नुपर्ने, निर्णय गर्नुपर्ने कुराहरू छन् र उहाँहरूसँग बस्दाखेरि मैले मेरो तर्फ मेरो दायरा मलाई कानुनी हिसाबले दिएको क्षेत्राधिकारलाई प्रयोग गरेर गर्न सकिने कामहरूमा म तपाईँहरूसँगै सहकार्य गरेर जान्छु, जान सक्छु भनेर मैले उहाँहरूलाई विश्वास दिलाएको छु र त्यही विश्वासको आधारमा मलाई लाग्छ उहाँहरूले काठमाडौँ क्षेत्र नम्बर 10 प्रदेश खमा रहनुभएको सम्पूर्णले आफ्नो मताधिकार विशेष गरेर म आफ्नो उम्मेदवार भइरहँदाखेरि गठबन्धनको उम्मेदवार मलाई उहाँहरूले प्रयोग गर्नुभयो र त्यो मताधिकार प्रयोग पश्चात शुभकामना आदान प्रदान कार्यक्रममा पनि हामी सहभागी भइसक्यौँ. एक आपसमा यो विजय उत्सव हामीले एक आपसमा मनाइसक्यौँ. त्यसो हुँदाखेरि आज यो कृतिपुरमा रहनु भएको विश्वासीहरूको बीचमा भइरहेको शुभकामना आदान प्रदानको आदान प्रदान कार्यक्रममा म शुभकामना दिने सन्दर्भमा उपस्थित भइरहँदाखेरि म उहाँहरूलाई सम्झन चाहन्छु. उहाँहरूलाई यही यो महत्त्वपूर्ण दिनको सन्दर्भ सँगसँगै उहाँहरूलाई सम्झनाको साथै म धन्यवाद दिन चाहन्छु र अब कामको सम्बन्धसँग सम्बन्धित हुँदा अहिले पुकार मान्नेज्यू हाम्रो बिचमा हुनुहुन्छ र म छु. हामीले गएको 5 वर्ष पनि यहाँहरूको बिचमा एउटा सच्चा जनप्रतिनिधिको रूपमा काम गरिसकेका छौँ. त्यही कामको हिसाबले विश्वास गरेर फेरि हामी दुवैलाई दोस्रो पटक जिम्मेवारी यहाँहरूले दिनुभएको छ, त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु. यो काम गर्ने तौर तरिका फरक फरक हुँदो रहेछ. अब प्रभुले हामीलाई चाहिँ फरक फरक जिम्मेवारी दिनुभए जस्तै अहिले हामी दुवैजनालाई जिम्मेवारी प्रभुले तिमी चाहिँ हाम्रो समाजमा भएको विकास निर्माणसँग जोडियौ र हाम्रो समाजमा हाम्रो क्षेत्रमा रहनुभएको आदरणीय नागरिकहरूको समस्यासँग जोडियौ भनेर हामीलाई जिम्मेवारी दिनुभएको छ र त्यसै गरी यहाँहरूलाई चाहिँ प्रभुले गर्नुभएको राम्रो राम्रो काम र प्रभुको चाहिँ गुणगान र प्रभुको राम्रो कामहरूलाई सबै विश्वासीहरूको बिचमा लैजाऊ भनेर जिम्मेवारी दिनुभएको छ. फर्स्ट हामी मान्छौँ एउटै प्रभुलाई, तर हाम्रो जिम्मेवारी फरक फरक मात्रै छ, फरक त्यति मात्रै हो भन्ने मैले बुझेको छु. यद्यपि यहाँहरू जत्तिकै मजाका त छैन. त्यसो हुँदाखेरि अहिले हामी दुवैलाई अहिले हामी मलाई प्रभुले दिनुभएको जिम्मेवारीलाई गहनतापूर्वक
Yesko lagi mayu jak tim lah, ide-ide ke abhar bit tegar dayi, meru subha kamna, nai-nai, yehi anti garne anumati chahanchu, hastani bat namaskar.